सर्वप्रथम जिन्दै जीवित परमेश्वरमा धन्यवाद शर्मा आउँदछ प्रभु यीशु। दिनभरि गरेका मेरा भुलहरूको त्यही मेरो अधर्म पापहरू सबै म तपाईँ बिचमा लिएर आउँदछु प्रभु। क्षमा गर्नु बिन्ती प्रार्थना गर्नेछु र हरेक मण्डली परिवारले घरमा यो भुल गल्ती क्षमा होस् यो बिन्ती प्रार्थना गर्दछु पवित्र आत्मा। तपाईँले सायदलाई बिन्ती गर्नेछु यो रातमा जीवन्त भागमा समर्पण गर्नेछु। विश्व देश मण्डली विश्व परिवारलाई पनि तपाईँले सहायता गर्नुहोस् र समर्पण गर्दछु। अहिले एक एकलाई लिनुहोस् यो बिन्ती प्रार्थना गर्दै यो सूचना वचनलाई म हजुरको हातमा राख्छु। आशिषमय माग्छु पवित्र येशू ख्रीष्टकै नाममा आमेन। हालेलुया हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो जिउँदो अनि जीवित परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद होस्। उहाँलाई महिमा अनि प्रशंसा आदरमा समान छ हाम्रो परमेश्वरलाई। उहाँको अनुग्रहले गर्दा उहाँको प्रेमको कारणले गर्दा म आराम कुशले छौँ। परमेश्वरलाई धन्यवाद। जति पनि सारा विश्वभरि रहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जयमसी छ। सबैजना आरामै हुनुहुन्छ होला र मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको छ। आँसु सक्दो प्रार्थना गरिदिनु भएको छ र बास बस्दै प्रार्थना गरिदिनु भएकोलाई धन्यवाद छ। परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको धेरै शुभचिन्ता हुनुभएको छ मेरो लागि होइन। मैले आमा निको हुनुभयो कि होइन भनेर एउटा त्यो चिन्ता त्यो एउटा फिक्री एउटा बोझ एउटा परमेश्वरले तपाईँको जीवनमा लगाइदिनु भएको छ होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु र सबैको प्रार्थनाको कारणले गर्दा म अलिक ठिक हुँदैछु भनौँ न। अनि अस्ति बिहिबार हस्पिटल जानुपर्ने फर्केर आएँ अनि आज सेलेन पानी चढाउनु गएँ। तिन बदर सेलेनमा चढाएपछि केही शक्ति आए जस्तो भएको छ। प्रभुलाई धन्यवाद होस्। म बिहानदेखि गएको थिएँ हस्पिटल सेवाकाई पनि थियो अनि म अघि 5:30-6 बजीतिर घरमा आएको अनि प्रभुलाई धन्यवाद छ र जे गर्नु प्रभु भलाइ नै गर्नुहुन्छ। अनि सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जयमसी छ। परमेश्वरले सबैलाई फेरि पनि जयमसी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको जतिजना लाइफमा आउँदै हुनुहुन्छ कमेन्ट सेयर गर्दै हुन्छ धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुहोस् आफ्नो छोराछोरीलाई है। र म हिजो बेलुका म प्रार्थना गर्दै थिएँ अनि एकजना नानीले एकजना बहिनीले अमेरिका र फेन्डिकोस पठाउनु भएको रहेछ अन्त फेन्डिकोस मैले रिसिभ गरेँ अनि रिसिभ गरेपछि मैले उहाँलाई त्यो भोइस गर्नु मिलेन अनि भोइस गर्छु भन्दाखेरि चाहिँ कि ब्लक कि डिलिट भनेर आयो होइन। अनि अब डिलिट गर्नु कसरी डिलिट गर्नु अब त्यो फेन्डिकोसलाई मैले एक्सेप्ट गरेको छु होइन। अब ब्लक पनि कसरी ब्लक गर्नु मैले केही पनि गरिनँ अनि जयमसी बहिनी मात्रै भनेर मैले लेखेर पठाएँ नि। अनि उहाँले मलाई कल गर्नुभयो अनि हामीले कलमा कुरा गर्दा गर्दै फेरि उहाँको इमर्जेन्सी कल आएछ। अनि दिदी म एकछिन कलमा राखेँ मेरो इमर्जेन्सी कल आयो त्यसपछि म कल गर्छु तपाईँलाई भन्नु हस् भने मैले सिटी रुममै बसिरहेको थिएँ अनि झनै आधी घन्टा पछाडि उहाँले कल गर्नुभयो। म पनि यहाँ धेरै कामहरू भ्याएँ अनि कल गर्नुभयो अनि उहाँको प्रार्थना विषय राख्नुभयो अनि प्रार्थना विषय लिएर हामी प्रार्थना गर्थ्यौँ। दुईजना प्रार्थना गर्दै थियौँ होइन। अनि प्रार्थना गर्दा गर्दै उहाँले भन्नुभयो कि तपाईँलाई चाहिँ दाहिनेपट्टि चाहिँ तपाईँलाई अभिषेक पवित्र आत्मा दिनुभएको रहेछ। दाहिनेपट्टि हात तपाईँ अभिषेक बग्दो रहेछ दिदी। अनि दाहिने हात जब मान्छेको जीवनमा राख्नुहुन्छ त्यहाँबाट चाहिँ मैले अन्य भाषा बोल्ने रहेछन् अनि दुष्ट आत्माहरू भाग्ने रहेछन् रोगी निको हुने रहेछन् उहाँले भन्नुभयो। कता कतामा धेरै खुसी लागेर आयो हामी होइन। कतिखेर हामी दुर्बल हुन्छ कतिखेर हामी कमजोरी हुन्छ कतिखेर हामी निराश हुन्छ होइन। संसारमा शरीरमा भएको कारणले गर्दाखेरि होइन हामी आत्मामा हो भने त यस्तो हुँदैन थियो होइन हामीलाई। तर शरीरमा भएको कारणले गर्दाखेरि हामी कतिखेर निराश हुन्छ चिन्ता हुन्छ फिक्री हुन्छ बिमारी परिन्छन् होइन। विभिन्न कुराहरू हाम्रो जीवनमा हुँदछन् अनि यो दुर्बलताको कुराहरू हुँदै गर्दाखेरि उहाँले त्यसरी भन्नुभयो है। मलाई एकदम आनन्द लागेर फेरि म परमेश्वरलाई म रुँदै रुँदै प्रभुलाई धन्यवाद दिएँ होइन। र परमेश्वरलाई एकदम महिमा होस् जे भन्छ उहाँले के गर्नुहुन्छ भलाइको लागि नै गर्नुहुन्छ। फेरि एकजना गौलक्षी नानीले कुबेद्वारा फोन गर्नुभयो आमा सन्चै हुनुहुन्छ भनेर। नानी म त अलिक बिमारी परेको छु अलिक मलाई सन्चो छैन म गाउँतिर गएको थिएँ गाउँबाट आएपछि मलाई अलिक बिसन्चो भइरहेको छ एकदम थकित त हुने एकदम गल्ने यसरी गल्ने क्या थकित हुने क्या खाना बन्दै रुच्दैन थियो पुरा त्यो खाना हेर्नु बित्तिकै उल्टी आउनु खोज्थ्यो वाक वाक आउनु खोज्थ्यो होइन। तर त्यो भिटामिन एउटा झोलेर खाएपछि खाना त रुच्दैछ बिहानको खाना रुच्छ तर शक्ति चाहिँ छैन क्या उठ्न पनि सक्दिनँ बस्न पनि सक्दिनँ हिँड्न पनि सक्दिनँ त्यो सुतिरहँदा पनि पुरा जिउ थाकिराख्ने क्या। अनि एकजना बहिनीले फेरि भन्नुभयो कोरोनाको सुई लाउनुभएको आमाले त्यो कोरोनाको सुई लाउनेहरूलाई चाहिँ समय समयमा सिम्टम यस्तै हुन्छ अरे पनि भनेर एकजना बहिनीले फेरि भन्नुभयो नि।
सेम कोरोना सिम्टम जस्तै हुने क्या। अनि खै के भएको मैले भने होइन, तर जे होस् प्रभुलाई धन्यवाद होस्, उहाँले आज बनाउँदै हुनुहुन्छ, तिखार्दै हुनुहुन्छ। अनि उहाँले नानीले भन्नुभयो कि ए आमा आमा, तपाईँलाई सायद परमेश्वरले एक महिमा अर्को महिमा लानुको लागि यो दुर्बलता ल्याउनु भएको होला हो आमा भनेर भन्नुभयो उहाँले। प्रभुलाई धन्यवाद होस् हालिदिए। हामी एक महिमा अर्को महिमा जानको लागि के हुन्छ, हाम्रो जीवन चाहिँ धेरै दुर्बल हुन्छ, किनकि यसो ख्रिस्ट पनि क्रुसमा जाँदै गर्दा कति दुर्बल भएको हुनुभएको थियो होइन, उहाँलाई कति गाह्रो भएको थियो होइन, कति कष्ट भएको थियो होइन, कति कुराहरू उहाँले सहनु परेको थियो होइन, क्रुसमा जाँदै गर्दा, क्रुसमा गएर पनि होइन, स्वर्गतिर जानको लागि अनन्त जीवन चाहिँ आज हामी पापी मान्छे दिनको लागि होइन, उहाँले कति कष्ट दुःख भोग्नुभयो। त्यसै नै आज हाम्रो जीवन पनि समस्या दुःखहरू आइपर्दछ, कति आफ्नो पाप गल्तीको कारणले गर्दाखेरि कति चाहिँ परमेश्वर महिमाको लागि र उहाँको इच्छा अनुसारले भएको कुराहरू हुन्छ। हामी सबै सबै कुरा चाहिँ पापैले गर्दा हो, गल्तीले गर्दा हो यो कुरा भएको भन्न पनि मिल्दैन रहेछ क्या होइन, किनकि हामीले त्यहाँ पीडितको पुस्तामा हामीले हेऱ्यौँ भने एकजना अन्धलाई होइन, यो अन्धसँगको आमाको पाप र कारणले हुँदा अन्ध भएको होला भन्दाखेरि त्यहाँ के भन्नुभएको छ होइन, यो मेरो परमेश्वर महिमाको लागि अन्ध भएको, उसको आमाको कसैको पापको कारणले गर्दा अन्ध भएको होइन, यो चाहिँ मेरो महिमाको लागि चाहिँ अन्ध भएको भन्नुभएको छ नि परमेश्वरले नि। हो कति कुरा चाहिँ हाम्रो पाप र गल्तीले पनि हुन्छ, तर कति कुरा चाहिँ परमेश्वरको महिमाको लागि र हामीलाई अथवा मलाई चाहिँ एक महिमा अर्को महिमा लानको लागि पनि यो कुराहरू भएको हुन्छ। धेरैजनाले भन्दै हुनुहुन्छ कि आमा तपाईँ दुर्बल हुनुभएको चाहिँ परमेश्वरको एक महिमा अर्को महिमासम्म पुग्नको लागि नै हो भनेर कतिले भन्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद, एउटा अगमबाडी भविष्यवाणी नै होस् अलिअलि है, र आज चाहिँ अलिक केही ठिक जस्तो भयो, नत्र भन्यो भोलि फेरि 5:30 बजे हस्पिटल जाउँ कि 10 दिन रिपोर्टहरू देखाउनको लागि भनेर सोचेको थिएँ होइन, अझै यो केही पनि छ रोग त भन्नुभयो पनि मलाई त्यो दुर्बलता भइ नै राखेको छ, अनि यो हात खुट्टा सुनिने पनि फेरि खुट्टाहरू सुनेर पुङ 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 भयो अस्ति, कहिले खुट्टा सुनिन्छ होइन, कहिले हातहरू सुनिन्छ, कहिले अनुहार सुनिन्छ पुरै होइन, त्यस्तो हुने। अनि यो हात खुट्टा सुनिने जिउ सुनेर कति किडनीको समस्याले पनि हो भन्नुहुन्छ कतिजना, कति फोक्सोफोर्ने समस्याले भन्नुहुन्छ कति चाहिँ, यो के पो युरिकेसर कि केले पनि त्यस्तो हुन्छ अरे भनेको कुराहरू सुन्छु होइन, तर जे होस् होइन प्रभुको महिमाको लागि नै होस् हामी हालेलुया। र हामी उपवास बस्नको लागि पनि अस्ति मैले सूचना दिएको छौँ, अनि सूचना दिए त आज जम्मा 21 जनाको नाम यहाँ टिपिएको छ, यहाँ यो काफीमा चाहिँ 21 जनाले नाम टिपाउनु भएको छ, मैले नाम भन्दिनँ, 21 जना चाहिँ हुनुभएको छ यहाँ हामी मण्डली परिवार सहित। यसबारे चाहिँ हामी यहाँ मण्डलीबाट अगुवाई भयो, फर्स्टमा नाम लेखिन चाहिँ हामी मण्डलीबाट मेरो नामबाट नै अगुवाई भएको छ, पहिला चाहिँ म देश विदेशबाट नाम लेख्थेँ फर्स्टमा होइन 1 नम्बर 2 नम्बरमा, तर यसपालि चाहिँ यसरी मेरो नामबाट फर्स्टमा चाहिँ मेरो नाम लेख मलाई भन्नुभयो परमेश्वरले। र मरियम राई नै छ आज यो पदमा चाहिँ 1 नम्बरमा चाहिँ मरियम राई भनेर चाहिँ लेख्नु लाउनु भएको छ परमेश्वरले। सुरुदेखि नै यहाँ मण्डलीबाट सुरु नाम गरेको छ, जम्मा 21 जनाले यहाँ नामहरू भन्नुभएको छ, अनि अरू पनि इच्छा भए तपाईँ नामहरू पठाउन सक्नुहुन्छ। र कहिले बास बस्ने, कतिदिनको बस्ने, 21 कि 40 त मलाई पनि थाहा छैन है, प्रार्थना गर्दै जाउँ। अनि वचन कहाँबाट बोल्नुपर्ने, के विषयमा बोल्नुपर्ने तपाईँ मलाई केही पनि थाहा छैन, म के गर्दैछु प्रार्थना मात्रै गर्दैछु, हामी के गर्दैछौँ प्रार्थना मात्रै गर्दैछौँ हामी, र प्रार्थनाद्वारा उहाँले जे अगुवाई गर्नुहुन्छ पवित्र आत्माले हामी त्यही गर्नेछौँ। हालेलुया, उहाँको अगुवाई बिना उहाँले नबोलेसम्म हामी गर्ने छैनौँ होइन, त्यसले गर्दाखेरि हामी उपासलाई जोरदारले प्रार्थना गर्नेछौँ। र अब आउने शनिबार पनि 1 तारिक पर्छ क्यार होइन, मे जुन 1 तारिक पर्छ क्यार शनिबार हाम्रो प्रभु छ, कतिजनाले भन्नुहुँदै थियो प्रभुसँग पनि सवारी छु सहभागी छु आमा भनेर भन्नुहुँदै थियो, परमेश्वरलाई पनि धन्यवाद। र हामी अनलाइन बाफत यो आउने शनिबार पनि हामी प्रभुसँग तयारी हुनेछौँ, र हामी उपासको लागि पनि हामी तयारी हुनेछौँ, एकदमै हामी प्रार्थनामा छौँ र प्रार्थना गर्नेछौँ, र उहाँले हामीलाई जे अराउनुहुन्छ हामी त्यही कुरा गर्नेछौँ। आमेन हालेलुया, र धेरै हामी आशिषमा हुनेछौँ, किनकि धेरै वर्ष अगाडि नै हामी उपवास बस्दै बस्दै आएका छौँ, र थोरै धेरै पनि हामीले भेटीहरू सङ्कलन गरेर ठाउँ ठाउँमा गएर हामी परमेश्वर महिमा गर्न पाएका छौँ, गरिबहरूलाई दुःखीहरूलाई होइन अनाथ विधवाहरूलाई भोका नाङ्गाहरूलाई दिन पाएका छौँ थोरै भए पनि होइन। अनि यो 2000 अगाडि चाहिँ सबैभन्दा धेरै लगानी गर्नु पाइएको चाहिँ डरेन ढोरा जिल्लामा नि, त्यहाँ 5 लाख हामीले त्यहाँ चाहिँ लगानी गर्नु पाइएको थियो 2000 कति बिर्सिएर गएँ होइन, त्यतिखेर चाहिँ हामीले किनकि 40-40 2-3 चोटि उपवास बस्यौँ 21 पनि, र धेरै त्यतिखेर त धेरै पटक पटक उपवास बसेको भेटी हामीसँग थियो नि त त्यतिखेर,
त्यसले गर्दा त्यहाँ चाहिँ 4-5 लाख नै त्यहाँ गरेर स्कुलमा नेपाली स्कुलमा गोरखनाथ भन्ने स्कुलमा हाई स्कुलमा गएर स्कुलेहरूलाई हामीले के दिन पायौँ, स्कुलको ड्रेसको सुटहरू दिन पाएको थियौँ नि। सबैभन्दा धेरै लगानी गर्नु पाइएको र अलि धेरै भेटी सङ्कलन भएको भनेको त्यति बेला नै हो, होइन? त्यो पनि हाम्रो उपवासको भेटी हो नि त, सबैजनाको उपवासको भेटी चाहिँ त्यसरी त्यो ठाउँमा पुग्न पाइएको र त्यो ठाउँमा सेवा गर्न पाइएको। यो सेवा हामी पृथ्वीमा बाँचिन्छ र हुन्छ नि, हामी थोरै धेरै चाहिँ हाम्रो यो सेवा हामी गर्न पाऊँ, मेरो प्रार्थना यही नै छ प्रभुसँग हामी। र यसपालि 24 को पनि थोरै अनि थोरै हामीले केहीहरू दिन पायौँ प्रभुको नाउँमा, होइन? त्यो चाहिँ मान्छेलाई दिएको हुँदैनौँ, हामीले परमेश्वरलाई दिएका हुन्छौँ। र परमेश्वरले भन्नुभएको छ, तिमीहरूले जे गर्यो मलाई नै गर्यौ, त्यो व्यक्तिलाई गरेनौ मलाई नै गरेनौ भन्नुभएको छ नि, होइन? उनीहरूले सापट दिएको छ मलाई सापट दियो भन्नुभएको छ नि परमेश्वरले, होइन? र हामीले इच्छा नखाएर थोरै भेटी छुट्याएर हामीले यसरी लगानी गर्नु पाउँदा मलाई धेरै खुसी लागेर आउँछ, गौरव लागेर आउँछ कि, होइन? र यो 2024 को सेकेन्ड उपवास पनि हामी बस्न सकौँ, सकेसम्म हामी साथीहरू जति पनि हामी ग्रुपमा छौँ छुट्न नपरोस्, होइन? हामी एकसाथ भएर उहाँलाई फेरि पनि महिमा दिन सकौँ, अनि वचनद्वारा आराधनाद्वारा हाम्रो जीवन त सुधारमा आओस्, परिवर्तनमा आओस्। धेरैजनाले भन्नुहुन्छ, आमा मेरो जीवनमा धेरै सुध्रिएको छु, परिवर्तन भएको छु, कति मेरो पुरानो बानीहरू मैले छोडेँ। हिजो मात्रै भन्थ्यो एकजना सारा सुनवार नानीले भन्नुहुँदै थियो, यो अस्तिको बासमा मैले म कफी यस्तो साह्रो पिउँ थिएँ आमा, त्यो कफी मैले खानु छोडेँ। अस्तिको बास 40 दिनको बासमा कफी पिइनँ भने मलाई यस्तो टाउको दुख्थ्यो, म लुकी लुकी चोरी चोरी म यहाँ कफी खान्थेँ अर्को देशमा, होइन? भने जस्तो खानु दिँदैन नि त विदेशमा, साउदीमा, होइन? म पनि भोग भोगै 10 वर्ष काम गरेको स्त्री हो नि त, यहाँको कुरा मलाई थाहा छ कि। कति घरमा दिन्छ आफ्नो हातले हुन्छ, त कति धेरै घरमा चाहिँ त्यहाँ खान पाइँदैन, होइन? के पनि पाइँदैन। अनि म लुकी लुकी नदेखिकन म लुकी लुकी चोरी चोरी पनि म कफी पिउने गर्थेँ, तर अस्ति 40 दिनमा मैले कफी टोटल्ली मैले छोडिदिएँ भन्नु थियो कि। आमेन, हालेलुया, एकदम राम्रो कुरा हो। बिहान बिहान हामीले जाडो हुन्छ भन्छौँ, कफी चिया पिउनु साह्रै नराम्रो बानी रहेछ कि, एकदमै खराब बानी रहेछ। त्यो बिहान बिहानै हामीले जाडो भयो भनेर कफी चिया पिउनाले हाम्रो शरीरलाई, हाम्रो भित्तिको कुराहरूलाई पनि एकदमै नाश गर्दो रहेछ, हो? अनि हाम्रो दिमागलाई पनि नाश गर्दो रहेछ। अनि हाम्रो दिमागलाई भित्रै अङ्गलाई नाश गरेपछि पवित्र आत्मा नै नाश हुँदैन त, होइन? त्यस्तो हुँदो रहेछ है। र धेरै यो फेसबुकमा पनि अहिले खानेकुराको बारेमा भन्नुहुन्छ त, होइन? तपाईँ परमेश्वरले अराउनु भएको होला कि, हामी छाडा हुन्छौँ नि त, खानेकुरा भन्छौँ, सबै कुरा खान्छौँ, जति पाए त्यति खान्छौँ, होइन? जो पाए त्यति खान्छौँ, तर हाम्रो शरीरलाई हाम्रो दिमागलाई असर गर्दैन रहेछ, लाभ गर्दैन रहेछ भन्ने कुरामा पनि धेरै बुझ्दैछु अहिले, होइन? र परमेश्वरलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि उपवासले हाम्रो जीवनलाई के गर्छ, सुधार्दछ, परिवर्तनमा ल्याउँदछ, छुटकारा आउँदछ। कसैले कफी खानु छोड्नुभयो, कसैले चुरो खानु छोड्नु के भन्छ चिया खानु छोड्नुभयो, कसैले माछा मासु खानु छोड्नुभयो, हाम्रो पवित्र लिम्बू बहिनीले माछा मासु खानु छोड्नुभयो। तर यो माछा मासु खाएर मोटाको शरीर चाहिँ नखाएपछि घट्दो रहेछ क्या जस्तो लाग्यो मलाई, क्या पवित्र बहिनी अलिक घट्नुभयो जस्तो लाग्यो मलाई, किनकि म चाहिँ तर घटिनँ है, म चाहिँ मासु खाँदा पनि त्यस्तै थिएँ, नखाँदा पनि यस्तै थिएँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो मासु नखाएर मेरो शरीर घटेको चाहिँ मलाई त्यति अनुभव भएन, होइन? किनकि म खासै त्यति धेरै खाँदिनँ पनि थिएँ, कहिले काहीँ खाने एक दुई पिस खाने, त टन्न हुनेको चाहिँ नखाने नि त, कसै त टन्न हुनेको खाने बानी हुन्छ, जिउमा पनि त्यो मासु जस्तै मासु लागेको हुन्छ, शरीरमा अनि त्यो नखानु पाएपछि घट्दो रहेछ जस्तो लाग्यो मलाई, होइन? तर जे होस् परमेश्वरलाई महिमा सबै कुराले है। र हामी यो कुरालाई प्रार्थना गर्नेछौँ र हामी अगुवाई माग्छौँ प्रभुसँग। र म परमेश्वरको माया जीवित वचन यहाँ पढ्ने छौँ। परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई महिमा होस्। र उहाँले हामीलाई जसरी डोराउनुहुन्छ हामी त्यसरी डोलिन सकौँ, र उहाँले गर्नुभएको कार्य हामीले पनि गर्न सकौँ। आमेन, हालेलुया है। र परमेश्वरको उपस्थितिमा सधैँ हामी जान सकौँ, एक अर्काले प्रार्थना गरिदिनु भएको छ, र प्रार्थनामा एकदमै के छ, शक्ति छ, होइन? शक्ति छ, शक्ति भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्नुहुन्छ। आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद।
र जतिजना देश विदेश हुनुहुन्छ अनि उहाँको साथमा प्रभु रहनुभएको स्वस्थ शरीर राख्नुभएको प्रभुले र आफ्नो सेवाकाईमा डोराउनु जतिजना फुल टाइम सेवाकाई गर्दै हुनुहुन्छ सेवाकाईमा परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस् होइन अनुग्रह गर्नुभएको होस् यहाँ यस्तो लेखेको छ यर्मियाको पुस्तकमा यर्मियाको प्रार्थना छ यहाँ यर्मियाले प्रार्थना गरेछ हामी प्रार्थना गर्न सकौँ यर्मियाको पुस्तक 10:23 यहाँ पढ्नेछु यहाँ लेखेको छ शीर्षकमा नै यर्मियाको प्रार्थना भनेर हामी आज यर्मिया अगमवक्ताले रुन्चेनी अगमवक्ता भनेर हामी चिन्न सकिन्छ बाइबलमा रुई रुई बिलाप गरी प्रार्थना गर्ने यर्मिया होइन आज यरुसलेममा युद्धमा सबै ठाउँमा चाहिँ प्रार्थना गर्ने एउटा यर्मिया एउटा अगमवक्ता आँसुछाप गरेर प्रार्थना एकदम प्रभु सुन्नुहुने परमेश्वर हुनुहुन्छ होइन र आज हामी पनि उहाँले जस्तै नै प्रार्थना गर्न सकौँ उहाँ जस्तै हामी हुन सकौँ यहाँ यर्मियाको 10:23 यस्तो लेखेको छ हेरी माने यर्मियाको प्रार्थना भनेर हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नुहुँदैन हामी मैले अघि नै भने हामी बास त बस्ने तर हामीले अगाडि निर्णय गर्नुहुँदैन परमप्रभुले भन्नु पर्यो होइन यो दिनदेखि सुरु गर अब बास बस्नु अब यो बार सुरु गर र वचन यहाँबाट पढ र यो विषयमा बास बस भनेर चाहिँ उहाँबाट आउनु पऱ्यो कि हुकुम होइन धेरैले भन्दै हुन्छ आमा तपाईँले बासलाई सूचना लगाइसक्नु भएछ ला म त कति फास्टिङ बसिरहेको छु मेरो फास्टिङ सकिँदैन होला होइन मेरो व्यक्तिगत प्रार्थना उपवासमा छु सकिँदैन होला कहिले सुरु गर्नुहुने आमा कतिले भन्नुहुँदै थियो अब त्यो मेरो निर्णय छैन क्या यहाँ भन्नुभयो नि त यर्मियाले पनि होइन मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन हामीले गर्नु हुँदैन हामीले फाइनल गर्नु हुँदैन हामीले निर्णय गर्नु हुँदैन निर्णय गर्नुपर्छ तर परमप्रभुमा भएर निर्णय गर्नुपर्छ हामी यसोसँगै भएर चाहिँ निर्णय गर्नुपर्छ जतिमा प्रार्थना गर्छु प्रभु यो प्रार्थनाको विषयहरू सबैमा राख्छु प्रार्थना गर्छु तर प्रभुबाटको भने पुरा भएर जाओस् तर मेरै इच्छाबाटको हो भने के भएर जाओस् रद्द भएर जाओस् यो कुनै केही काम नलागोस् भनेर प्रार्थना गर्छु कि होइन तर प्रभुबाको इच्छाको योजनाबाट चाहिँ यो कुराहरू पुरा होस् आमेन किनकि प्रभुबाट आएको कुराहरू चाहिँ पुरा भएरै सार्छ चाहे ढिलो होस् चाहे छिटो होस् होइन त्यो पुरा हुन्छै हुन्छ किनकि यो घर अब अहिले यस्तो घरमा 2000 मैले 12 देखेको होइन मैले गरम गरेको 1 मैले यो दर्शन देखेको यो घरलाई यो रङलाई ब्लु कलरको रङ छ नि अहिले 2012 मैले दर्शनमा देखेको म 6 कि 7 थिएँ म विश्वासी होइन म काठमाडौँमा गरम गरेँ 3 बादमा यता बाङ्गीमा ल्याउनु परमेश्वरले मलाई बाङ्गी ल्याउनु भयो अनि बाङ्गीमा पर सोमबारे भन्ने ठाउँमा भाडामा बस्थेँ त्यहाँ रातभरि प्रार्थना गर्थेँ झ्यालडका थुनेर दिनभरि प्रार्थना गर्थेँ तर अन्तिम त तैँले तँलाई घर यो दिनेछु तैँले मेरो काम गर तैँले मेरो सेवा गर सतावट आउँदा बाधा आउँदा विभिन्न समस्या आउँदा त स्थिर रही भनेर मलाई प्रभुले धेरै सिकाउनु भयो कि कुराहरू धेरै कुरा सिकाउनु भयो कतिले भन्ने गर्नुहुन्छ स्वर्गदूत नै यहाँ आएर चाहिँ काम गरिदिनु हुँदैन होइन मान्छे नै चाहिन्छ मान्छे एउटा माध्यम चाहिन्छ माध्यम दिएर मात्रै परमेश्वर काम हुन्छ भने कतिको भनाइ छ नि होइन तर मेरो जीवनमा चाहिँ स्वर्गदूत आएर पनि काम गर्नुभएको छ हामी म जिद्दी म घमण्डी होइन अनि मलाई चाहिएपछि चाहियो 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 भने चाहिएन चाहियो त्यस्तो के मान्छे फेरि म है अनि जब मैले पवित्रता पाएँ म निराश भएँ मलाई त्यसै टचर भयो होइन मण्डलीबाट परिवार टचर भयो म सेलाएँ म भएको बल्ला सबै गयो गिफ्ट गयो म सुखामर्मी भएँ फेरि अनि त्यतिखेर प्रभुलाई मैले दिनभर प्रार्थना गर्दै गर्दा प्रभुले मलाई भन्नुभयो त निराश भइस् तँसँग म छुइनँ म निस्किसकेँ तँबाट तँलाई म छोडिदिइसकेँ मलाई भन्नुभएपछि म फेरि रोएर प्रार्थना गरेँ पश्चाताप गरेँ 5-6 घोराटेर प्रार्थना गरेँ होइन अनि तँलाई म दिन्छु भन्नुभयो अनि तँलाई म आत्मा फेरि म दिन्छु तर यहाँ आएन भन्नुभयो होइन फलाना ठाउँमा जा भन्नु त्यहाँ म गएन अनि उहाँले दिनुभयो होइन अनि दिनुभएपछि भन्नुभयो साँच्चै आज पढ्नुहोस् न त हामी जित्ती गरेर पाइन्छ क्या अनि उहाँले भन्नुभयो अब तैँले चाहिँ मेरो काम गर्नुपर्छ
जब मेरो काम गर्दै राख्छ जान्छस् अनि तैँले त्यस्तो झुपडी घरमा बस्ने होइन, तब रा भाडामा रेन्टमा बस्ने होइनस् त, तेरो आफ्नै व्यक्ति घर तलामा यस्तो राखिदिएको छु भनेर मलाई यो बिल्डिङहरू देखाउनु भएको 2012 हेर्नु त अहिले 2000 कतिमा पुरा भयो, 24 पुरा भयो, आमेन हालेलुया। किनकि त्यो दर्शन, त्यो भिजन अथवा उहाँले बोल्नुहुन्छ हाम्रो कानमा आवाज दिनुहुन्छ, त्यो त्यो प्रभुबाट आएको भने पुरा हुन्छै हुन्छ, तर ढिलो होस् होइन। कति वर्ष लाग्यो यो कुरा पुरा गर्नलाई, यो घरमा आइपुग्नलाई कति वर्ष लाग्यो मलाई, 12 वर्ष लाग्यो होइन। अनि 12 वर्ष यात्रामा भित्रमा कति समस्या भयो भयो, मरे तुल्ले होइन, कति पिटाइ खाइयो, कति भनाइ खाइयो, कति थुकाई, कति बदनाम, कति खिल्ली, कति के हो के बदनाम बेजेत होइन, हुनुहार भएर यो घरमा आइपुगेको, यो घरमा परमेश्वर ल्याइ पुऱ्याउनु भएको, आमै यो कलरको दिनुभएको, यो कलर, यो कलर मैले रोजेछ जब त्यो क्याटलग गर्ने थियो, रङ लगाउने भाइ यहाँ आउनुभयो, उसको क्याटलग त्यो प्याड लिएर आउनुभयो होइन, अनि उहाँले आफैले भन्नुभयो कि यो चाहिँ यस्तो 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 फल्ला फल्ला भनेर भन्नुभयो नि, त यस्तो रङ निस्किन्छ भने मलाई थाहै भएन क्या, हेर्नु त ठ्याक्कै दर्शनकै रङ आएको होइन, यो नम्बर हो भाइ मैले भने, उहाँले भन्नुभयो आन्टी तपाईँ यो राइट हुन्छ भने, उहाँले पनि भन्नुभयो होइन, ल हुन्छ भने भरे ठिक्क दर्शन मिल्ने रङ नै उहाँले त्यो क्याटलगमा नम्बर दिनुभएको रहेछ हो, त्यहाँ नम्बर दिनु पर्दो रहेछ, नम्बर दिएपछि यो रङ यसरी निस्किँदो रहेछ, मलाई के थाहा होइन, प्रभुलाई धन्यवाद हो। एकजना एलिसेवा नानीले यो रङ रङ घरको रङ देख्नुभएको रहेछ, मम्मी तपाईँको घरको रङ त यस्तो यस्तो कलरको मैले देखेको छु, कस्तो रङ लगाउनुहुन्छ है मम्मी भन्नुभयो होइन, खोइ नानी अब त्यहाँ क्याटलग मैले नम्बर दिएको छु, अब नम्बरले कस्तो रङ निकाल्छ मैले भने, भरे ठ्याक्कै दर्शनमा देखेकै रङ परमेश्वरले निकालिदिनु भयो, आमै हालेलुया है। त्यसले गर्दाखेरि आज एरिमियाले गरे प्रार्थनाद्वारा सबै काम भयो भने आज हाम्रो पनि प्रार्थनाद्वारा सबै काम दर्शन भिजन पुरा हुन सकेको होस्, हाम्रो जीवन चाहिँ एकदम हरेक चाहिँ आशिषमय हुन सकेको होस्, आमै होइन। एकजना गुरुवाले वचन बोल्नु थियो, हामी विश्वासीहरू चाहिँ गरिब हुनु हुँदैन अरे होइन, जो गरिब छ नि ऊ परमेश्वर वचन हिँडेको छैन अरे, मलाई मलाई कस्तो मजा लागेर त्यतिखेर क्या, कहिले काहीँमा अस्ति तिमीलाई किचनमा मेरो धेरै काम थियो कि, असिन पसिन ठ्यास ठ्यास हुँदै किचनमा मेरो धेरै काम थियो, त्यो धेरै काम हुँदा चाहिँ मैले त्यो फोनमा वचन सुन्दै सुन्दै काम गरेँ क्या, अनि जो गरिब छ नि त्यो चाहिँ परमेश्वर भया मानेको छैन अरे क्या, जो गरिब छ अरे ऊ चाहिँ परमेश्वर वचन छैन अरे क्या भन्नुहुँदै रहे सिधै क्या डायरीले, हामी परमेश्वर जनहरू चाहिँ धनी हुनुहुँदैन अरे, हामी चाहिँ धनी हुनुपर्छ अरे, ए गरिब हुनु हुँदैन अरे सरी, हामी चाहिँ धनी हुनुपर्छ कि हाम्रो यसो चाहिँ धनी हुन्छ नि त नि, किन हामी गरिब भएको भन्दाखेरि हाम्रो अनेकारी कारणले गर्दा, प्रभु वचनलाई उल्लङ्घन गरेको कारणले गर्दा, प्रभु वचन जानेको छु भन्छु नि बुझेको छु, उत्पत्ति प्रकाशमा बाइबल चाहिँ फर खट लगेर खाएको छु, खाएर चाहिँ के गर्नु खोइ, अब व्यवहार उतारेको छैन, उदाहरण जीवन छैन होइन, गवाईको जीवन छैन होइन, त्यसै ल्याङफ्याङको जीवन, तर त्यस्तो जीवन होइन अरे, जो ख्रिस्टको वचनमा हिँडेको छ भने आगेका छ भने ऊ धनी छ, हामी धनी हुनुपर्छ, हामीसँग घर हुनुपर्छ, हामीसँग सुना चाँदी हुनुपर्छ, हामीसँग गाडी घोडा हुनुपर्छ, हामीसँग पैसा हुनुपर्छ, हामीसँग लुगा हुनु, सबै कुरा हामीसँग हुनुपर्छ, कुनै गरिब हामी हुँदैन विश्वासीहरू, जो गरिब छ नि तँसँग परमेश्वर वचन नै छैन, वचन नभएपछि वचनको आगे पालन नगरेपछि गरिब होइन्छ भनेर भन्थ्यो क्या गुरुबाले, मलाई कस्तो डर पनि लाग्यो, मजा पनि लाग्दै थियो, मलाई डर पनि लाग्थ्यो कता कता के, अनि म सम्झिँदै थिएँ मेरो विगत र मेरो जीवन क्या, पढ्नुपर्दाको जीवन प्रभुले पाएर पनि 5-6 महिनासम्मको जीवन चाहिँ मेरो त्यस्तै थियो, अभावै अभाव, गरिब नै गरिब हो नि, खानु छ नआउनु छ, त्यो 5 किलो चामल किन्ने औकात पनि थिएन मसँग, ल हेर नि 5 किलो चामल राख्ने मेरो भाँडा पनि रित्तै, एक दिन त प्रभुलाई मैले भनेको प्रभु बरु तपाईँलाई नपाउँदाखेरि म हिन्दू हुँदाखेरि बरु मेरो चामल राख्ने ठाउँमा चामल एकदाना एकदाना हुन्थ्यो, पैसा पनि बरु यसो एक दिसेर चेपेको हुन्थ्यो, तर तपाईँलाई विश्वास गरेर म पुरा जिरो भएँ भनेको एक दिन त मैले है बाङ्गेचोक माने है, पुरा जिरो भएँ प्रभु धन्यवाद तपाईँलाई, एकदाना चामल पनि छैन, पैसा पनि 1 रुपियाँ छैन, ल हेर्नु है अब हो त, लु प्रभु धन्यवाद, तर प्रभुले मलाई जाँच गर्नुभएको रहेछ, प्रभु चाहिँ हामीलाई जिरो जिरो पुऱ्याएर अनि मात्रै हिरो बनाउनु हुँदैछ कि, हालेलुया होइन, एकदम जिरो जिरो सबै जिरो पार्नुहुन्छ,
अनि त्यतिर चाहिँ हामी चाहिँ परमात्माको नजिक जानु पर्दो रहेछ क्या। प्रार्थना गर्ने, उपवास बस्ने, बाइबल पढ्ने, राति पनि प्रार्थना गर्ने, दिउँसो प्रार्थना गर्ने, घन्टौँ प्रार्थना गर्ने होइन। अनि परमेश्वर चाहिँ माथिबाट आशिष बर्साउनु हुँदो रहेछ कि मेरो जीवनमा यस्तो भएको हो नि त, मैले जीवनमा भएको कुरा नै म बताउँदैछु होइन। सबैले हेर्नु छ मलाई, हाम्रो छ्यामा, हाम्रो सानीमा, हाम्रो खुबुन यस्तो हुनुहुन्थ्यो, अहिले यस्तो हुनुभयो, एउटा उदाहरण बनाउनु भयो। तर यो उदाहरण हुनुको लागि कति कष्ट भयो नि त मलाई, कति पीडा भयो नि त मलाई होइन, कति बदनाम भयो, कति भोको बस्नु पर्यो, घाम भन्नु पाएको छैन, पानी भन्नु पाएको छैन, असिना भन्नु पाएको छैन, राति 12 बजी भन्नु पाएको छैन, 2 बजी भन्नु पाएको छैन, हो कि होइन, भोक लाग्यो भन्नु पाएको छैन, निन्द्रा लाग्यो भन्नु पाएको छैन, गले भन्नु पाएको छैन, लु मलाई कोरोना बिमारी पऱ्यो भन्नु पाएको छैन, हो कि होइन। कष्ट छ नि, परिश्रम छ, परिश्रम जब त परिश्रम गर्छौँ अनि उहाँले हामीलाई प्रशस्तै दिनुहुन्छ। हामीले माग्नु पर्दैन, बोल्नु पर्दैन, ऊ कहाँ कहाँ सासूको हृदयमा अघि प्रभु बोल्नुहुन्छ होइन, उसलाई यस्तो कुरा खाँचो छ, उसलाई अभाव छ, यस्तो कुरा दिने होइन। आज परमेश्वरको उहाँको आत्माले चाहिँ के गर्नुहुन्छ, बोल्नुहुन्छ, हामी हालेलुया। र झन् एरियाले पनि यस्तै भन्छ कि निर्देशक आफूले गर्नु हुँदैन, आफू बाठी चाहिँ हुनुहुँदैन, आफू बाठो जान्ने भयो भने गइयो चुरुम्मै पतन हुन्छ। किनकि घमनको अर्थ चाहिँ के छ भन्छ बाइबलले, पतन हो नि त। आज पतन हुने हाम्रो जीवन होइन, हामी हामी सारा संसारभरि नै विश्वभरि जति छ हामी पवित्र यो बाइबल पढ्ने व्यक्तिहरू हामी छौँ, हामी सबै चाहिँ स्वर्गतिर जाने व्यक्ति बन्न सकौँ। मेरो प्रार्थना यही छ दिनरात हामी हरेक चाहिँ आशिषमय जीवन हुनु पर्दछ। अहिले रिहान र आशिषमय जीवन हुनुको लागि नै हामीले के गर्नुपर्नेछ, फास्टिङ बस्नुपर्नेछ, उपवास बस्नुपर्नेछन्। कतिजनाले भन्दै हुनुहुन्छ, आमा उपवास नबस्नुहोस् तपाईँ, वृद्धा पनि हुनुभयो, यत्रो वर्ष उपवास बस्दा बस्दा अरूको उपवास बस्दा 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 तपाईँको शरीर धेरै दुर्बल कमजोरी भयो, अब हजुर उपवास नबस्नु, हामी बस्छौँ पनि कतिले भन्दै हुनुहुन्छ होइन। अनि फेरि जुन मान्छेले लिड गर्दछन् त्यो जुन लिडर नै फेरि एउटा के हुन्छ, अगुवा नै बाटो अगुवा भन्छ नि होइन, अगुवा नै भएर बाटो अगुवा भयो भने अन्त भेडाहरू कता जान्छ नि त फेरि होइन। जुन लिड अब मलाई प्रभुले अगुवाई गर्नुभएको छ, तैँले उपवास उपवास बस्न तैँले अब सूचना हाल भन्नुभयो, मैले हालिदिइसकेँ होइन, कतिले हेर्नु हुँदैछ, कतिले हेर्नु भएन केही फरक पर्दैन होइन, र कतिले आशिष हुनुहुँदैछ आशिष हुनुहुँदैछ केही फरक पर्दैन। एकजना गुरुबाले भन्नुहुँदै थियो अनि एकजना भाइले मलाई मेरो वचन मैले बोलेकोमा कमेन्ट गर्नुभएको छ, तपाईँले बोलेको वचन मलाई एउटै मन पर्दैन भनिदिनु भयो क्या, तपाईँले बोलेको वचन मलाई मनै पर्दैन भन्नुभयो अरे, अनि मन नपरे के हो त उसलाई एकजनालाई होइन, हजारजनालाई मनपर्छ, लाखौँजनालाई मनपर्छ, एकजनालाई मन नपरे के भयो र होइन, मलाई पनि के फरक पर्दैन, मलाई त्यस्तै हो, कतिलाई मनपर्छ कतिले वचन बढी मनपर्छ कतिलाई मन पर्दैन केही फरक पर्दैन, तर मन पर्दैन भन्दैन त्यसै डाइरेक्ट चाहिँ म भन्नु चाहिँ मलाई आउँदैन है, त डाइरेक्ट तपाईँ यस्तो मन पर्दैन तपाईँले बोलेको वचन मलाई यस्तो लाग्यो भने मलाई चाहिँ मन लाग्दैन हो, त्यसरी भन्नुभयो अरे होइन, हो त एकजनालाई मन पर्दैन त अनि हजारजनालाई मन परिहाल्छ के भयो होइन। तर हामीले मैले बारम्बार भन्छु नि, 10 जनामा 1 जना बचाउँछ भने पनि हामीले बोल्नु पर्दो रहेछ, त्यो ठाउँ हामीले पुग्नु पर्दो रहेछ होइन। म सुदूरपश्चिम मध्यपछि जाँदाखेरि यति साह्रो जीवनमा हुरी आयो कि, यति साह्रो समस्या आयो कि जीवनमा सहनै नसक्ने के खप्नै नसकिने सताहरू आयो। र मैले भने प्रभुलाई, मैले म जान्न अब सुदूरपश्चिम मध्यपछि म जाँदै जान्न प्रभु, त्यहाँको मानिसहरू बाँचिन् कि जिउन् कि मरुन् मलाई के हो, म जान्न, म ड्राई फास्टिङ बसेर त्यो ठाउँ पुग्नु, दुःख पाउनु, रातभरि पनि गाडीमा, दिनभरि पनि गाडीमा है, पहिरो घाम पानी नभनिकन अनि मलाई मलाई बदनाम गर्ने, मेरो विरोध गर्नुहुने म जान्न भनेको थिएँ। म 6 महिना यहाँ घरमा बसेको थिएँ, म कोहीलाई ठग्दै बसेको, म कोहीलाई ठगेर बसेको 6 महिनासम्म म यहीँ घरमै बसेँ, म गइनँ कहीँ गइनँ, अनि बच्चा बाउलाई रिस उठ्यो फेरि अब मलाई रिस उठेर म 6 महिना बसेको, अनि बादमा बाउले रिस उठ्न थाल्यो, फेरि छोरोको बाबा रिस उठ्न थाल्यो, उहाँले रिस उठेपछि कसैले सहन सकिँदैन फेरि हो, आमामा त थर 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 कामेर फुर्लुका उता नै लडे होइन। तैँतिको इजिकेल 3 अध्यायमा मलाई दिनुभयो वचन होइन, इजिकेल 3 त्यहाँ 20 भन्नु छ नि होइन, तैँले त्यसको पात्र बताइनस् भने त्यसको लेखा तँसँग लिन्छु, त्यसको रगतको लेखा तँसँग लिन्छु, ला तम भयो अब,
अनि त जान्छु प्रभु कामसँग त्यो बस गरेर फेरि बस बस्दै फेरि गएँ होइन। तर तँलाई मैले पठाएको छ मैले त जा त्यहाँ त गएर बोल, तर दसजनाले तेरो कुरा नसुनोस्, तँलाई विरोध गरोस्, तर एकजनाले सुन्छ तेरो कुरा, एउटाले तेरो कुरा सुनेर त्यो एउटा व्यक्ति चाहिँ मेरो राज्यमा आयो भनेर बाँच्यो भने त्यति म काफी छु भन्नुभयो कि उहाँले। अनि म त खुसी भएर फुरुक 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 भएर फेरि हिँडेको त अनि 61 जिल्ला पुगेको त हालेलुया होइन। ओहो एकजना एउटा जिल्लामा गएर एक ठाउँ एउटा गाउँमा एउटा मान्छे बच्यो भने त होइन प्रभुको नाम बाँच्ने रहेछन् भने त किन नजानु त तिमी त जाउँ प्रभु भनेर फेरि म लागि परेँ है। प्रभुलाई एकदमै धन्यवाद। राजा साँच्ची नै यो निर्देशक चाहिँ यिर्मियाले भने जस्तो आज हामीले पनि गर्नुपर्दछ। निर्देशक उहाँसँग लिनुपर्छ, हुकुम उहाँबाट लिनुपर्दछन्, अगुवाई उहाँबाट लिनुपर्दछ। आज हामी आफै अगुवा भयो भने चाहिँ बर्बाद भयो होइन, चुरुम्बै डुबेपछि निस्किनै सकिँदैन। नरकमा कोही निस्किन सक्छ त? सक्दैन नि त। हो त्यस्तो हाम्रो जीवन नभएको छ। हालेलुया। र 24 भन हे परम प्रभु मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ। आमेन। हालेलुया। हो त नि प्रभु, रिसमा त के हुन्छ, हामी भस्म हुन्छौँ होइन। सुधार्नुहोस्, म यही भन्छु प्रभुलाई, प्रभु मलाई सुधार्नुहोस्, मेरो बोली, मेरो खुवाई, मेरो लुहाई, मेरो हेराई सबै तपाईँलाई मनपर्ने होस्। मान्छेलाई मनपर्ने होइन, मान्छेलाई खुसी पार्नु छैन। कसलाई खुसी पार्नु छ? परमेश्वरलाई। यीशुलाई जहिले खुसी पार्छ नि, उसले मान्छेलाई खुसी पार्छ नि त, परेर खुसी पार्छ नि त, पार्दैन? पार्छ। त्यसले गर्दाखेरि आज परमेश्वरको महिमाको लागि हामीले बास बस्नुपर्ने हो, र उहाँलाई खुसी पार्नको लागि चाहिँ हामीले बास बस्नुपर्ने कुराहरू आउँछ है। र नम्रताको लागि र मलाई के गर्नु सर यिर्मियाले भन्दै हुनुहुन्छ, मलाई सुधार्नुहोस्। उहाँले बाहेक कसै सुधार्नु सक्दैन, बुझ्नुभयो त? उहाँले मात्रै सुधार्नु सक्नुहुन्छ, कसै सुधार्नु सक्दैन होइन। त्यसले गर्दाखेरि सुधारको वचन परमेश्वरमै छ, र आफ्नो जीवन आफ्नै सुधार्नुपर्ने हुन्छ, हो होइन? कसैले के भनेर सुधार्ने होइन, आफ्नो जो जसको जीवन सुतेको छ उसले जीवन पाएको छ। जब सुधार अनि के हुन्छ? उद्धार। आमेन। हालेलुया। र हाम्रो जीवनै सुधारै छैन भने हामी उद्धार पाउन सकिँदैन, र हामीले जीवन पाउन सकिँदैन, र हामी आशिषमा हुँदैनौँ। पृथ्वीमा हुँदा नि हामी आशिषमा हुन सक्यौँ भने अनि कसरी त्यो स्वर्गमा जीवन पाइन्छ त? सब कुरा पाइन्छ त? पाइँदैन नि त। त्यसले गर्दाखेरि यहाँ नै हामी आशिष हुनु पर्दो रहेछ क्या होइन। यिर्मियाले भने चाहिँ र उहाँले चाहिँ नराम्रो कुरा चाहिँ भस्म पार्नु म यही भनेर प्रार्थना गर्छु, प्रभु ममा नराम्रो कुराहरू छ, नकारात्मक कुराहरू छ, तपाईँको नजर घिनलाग्दो कुराहरू छन्, त्यो चाहिँ के होस्? भस्म होस्, त्यो चाहिँ के होस्? नष्ट होस्। आमेन। हालेलुया। अनि 25 भनौँ, तपाईँलाई स्वीकार नगर्ने जाति जातिहरूमाथि म तपाईँको नाउँ नलिने मानिसहरूमाथि आफ्नो क्रोध खनाउनुहोस्, किनकि उनीहरूले याकुबलाई सोहा पारेका छन्, तिनीहरूले तिनलाई पूर्ण रूपले निलेका छन् र तिनको जन्मभूमिलाई उजाड पारिदिएका छन्। जो अन्धकारले अनि याकुबको त्यो जन्मस्थानलाई उजाड बनाइदिए तापनि याकुबलाई दया गर्नुभयो, याकुब प्रभुसँग लागि पर्नुभयो, उहाँ नम्र हुनुभयो याकुब होइन। त्यसले गर्दाखेरि उहाँ सहनशील हुनुभयो, लवनशील हुनुभयो, र याकुबलाई फेरि आफ्नो घरानाको एउटा असल दास बनाउनु भयो। आमेन। र यी सबै कुरा हामीले गुमाउनु परे तापनि त्याग्नु परे तापनि प्रभुसँग हामी लागि पर्यो भने त्यो परिश्रम दुःख गरिरह्यौँ भने आज याकुबको घराना हामीलाई बनाउनुहुन्छ। आमेन। र त्यो घरना याकुबको घरना हुनको लागि हामीले के कति सहनु पर्दो रहेछ, यहाँ कति कुरा हुनु पर्दो रहेछ होइन। सबै कुरा हामीले छोड्नु पर्दो रहेछ, त्याग्नु पर्दो रहेछ, त्यसपछि मात्रै हाम्रो जीवन के हुँदो रहेछ त? आशिषमय हुँदो रहेछ। आमेन। हालेलुया। र परमेश्वरलाई धन्यवाद। आजको जीवन यिर्मिया 10 मैले 23-25 पढेको छु, यो वचनले हामी सबैजनालाई आशिषमा मिलेको होस्। र यिर्मियाले गरे जस्तै प्रार्थना हामी पनि गर्न सक्यौँ, र हामीले निर्देशन राख्ने होइन, परमेश्वरले राख्नुभएको कुरामा हामी पनि पाइला टेक्न सकौँ र हामी लागि गर्न सकौँ। आमेन। र देशभित्र जतिजना हुनुहुन्छ प्रभुका छोरीहरू छोराहरू सबैजनालाई आशिष मिलेको छ, र हामी उपवासमा यो हामी सबैजना सहभागी भएर हामी उहाँलाई उचाल्ने छ। हालेलुया। सन्दर रिखन्दुर री बारा बारा छु आइसा री बारा बारा सन्दर खाबा ए बन्दुरा बासे ओ प्रभु यसु, हजुर जीवित वचन अनुसार हामी जिउन सकौँ, तपाईँको निर्देशनमा हामी हिँड्न सकौँ प्रभु यसु। म आफ्नो प्लान योजना बनाउने होइन प्रभु यसु,
तपाईँले बनाएको निर्णयमा प्रभु खडा हुन सकौँ भन्ने बिन्ती प्रार्थना गर्छु। देश देश रहनुभएका सम्पूर्ण प्रभु छोराछोरीलाई सम्हाल्न सकेछु, बास बस्नु प्रभु हामीलाई आगे गर्नुहोस्। कुन गते कति गते बस्नुपर्ने प्रभु, कति दिनको बस्नुपर्ने, वचन कहाँ दि बोल्नुपर्ने, के विषय बोल्नुपर्ने पवित्र आत्मा हामीलाई अगुवाई गर्ने बिन्ती प्रार्थना गर्छु। कोही पनि छुट्न नपरोस् प्रभु यसु, बासले हाम्रो जीवनमा परिवारमा घरनामा शक्तिशाली बन्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्छु यसु। पवित्र आत्मा भरपुरीले भर्नुहोस् हामीलाई, तपाईँको शक्तिले भर्नुहोस् हामीलाई बिन्ती प्रार्थना गर्छौँ। खराबी कुराहरू हट नसकोस् प्रभु, हामीलाई सुधार्नु भएको होस्, म सुध्रिनुपर्छ, म परिवर्तन हुनुपर्छ प्रभु यसु, प्रार्थना गर्नेछु। हालेलुया रिफाला सखान देवासे आई सखरा लबारा सन्दरा ल जतिले प्रार्थना गर्नु प्रभु यसु, उहाँको प्रार्थनाद्वारा आज मलाई चङ्गाई गरिसक्नु भएको छ, निको पारिसक्नु छ आफ्नो महिमाको लागि प्रभु, म बिन्ती गर्छु। इमानुएल परमेश्वरले हरेक जीवनमा राज्य गर्न सक्नु, तपाईँले साथ सधैँ दिनुहोस् आफ्नो छोराछोरीलाई भनी बिन्ती प्रार्थना गर्छु। पिता यो समय लिएर राख्नेछु, हजुर जीवी वचन बोल्दै लाँदा पर्दा मैले गलत बोलेको छु प्रभु, हजुरले मलाई क्षमा गरेपछि बिन्ती गर्छु। हरेक समय हर पलमा तपाईँसँग रहन पाऊँ, तपाईँको महिमा गर्न सकौँ मैले बिन्ती प्रार्थना गर्छु यसु। शरीर बुढेसकाल भए पनि प्रभु जवान जस्तै भएर प्रभु स्वर्गदूतगणहरू सँगसँगै प्रभु रहेर तपाईँ सेवाकाय गर्न सकौँ, दिनभरको जिम्मेवारीलाई पुरा गर्न सकौँ बिन्ती प्रार्थना गर्छु। जहाँ जहाँ बोलाउनु भएको छ प्रभु यसु, त्यो ठाउँ पुगेर हजुरलाई महिमा दिन सकौँ मैले प्रार्थना गर्छु। जतिजना धेरै प्रार्थना विषयहरू छ प्रभु हामी हजुरको हातमा राख्छौँ, एक उत्तर दिनुभएको होस्, रोजगारमा आशीर्वाद दिनुहोला, बेरोजगारले ढोका खोलिदिनु सबै यसु, सेवाकै पाला टाँगिन सकोस् प्रभु, हरेक मण्डलीमा जागृति वृद्धि र उन्नति प्रगति हुन सकोस् बिन्ती प्रार्थना गर्छु यसु। धन्यवाद छ सबै बिन्ती प्रार्थनालाई हजुरको हातमा राख्दै हेर्मिया जस्तै भएर हामी प्रार्थना गर्न सकौँ प्रभु, बिन्ती गर्छौँ त्यो प्रार्थना शक्तिशाली होस् प्रभावशाली होस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद सारा समय तपाईँलाई दिँदै यो रात समयलाई तपाईँ बिजनेस समर्पण गर्दै माग्छु, आशी जीवन अनुग्रह सुरक्षा परिवर्तन माग्छु, जिउँदो जीवित यीशु ख्रीष्टको नाममा आमेन। धन्यवाद परमेश्वरलाई साथै सबैलाई, फेरि पनि जय मिसी फेरि भेटौँला। जतिजना लाइभमा आइदिनु भयो अनलाइनमा आइदिनु धेरै धन्यवाद, स्वागत छ, एकदमै ताली बजाएर वेलकम छ प्रभुको दासहरूलाई दासीहरूलाई, र प्रार्थनाको लागि पनि धेरै धन्यवाद। परमेश्वरले धेरै आशीष दिनुभएको छ, हरेक पलमा हरेक क्षणमा उहाँको अनुग्रहभित्र राख्नुभएको छ। आमेन। हस्त जय मिसी, जय मिसी।